कर्जुन भने जस्तो के दर्शक भाइ नमस्कार म सुरज प्राजुली आज विशेष भिडियो यहाँ समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ नेपालकै ठुलो भाइरस भन्दिन हामी भाइरल भन्छौ हामी प्रकाश भुजेल र उता हुनुहुन्छ शर्मिला वैभव यता चाहिँ नेपालकै ठुलो भाइरस भन्छन् मान्छेहरूले हामी भाइरस न भनेर हामी सम्मान गर्दै उहाँलाई भाइरल हाम्रो आदरणीय प्रकाश भुजेल ज्यू भन्दै नमस्ते तथा स्वागत छ दुईजनालाई तपाईँले भाइरल भन्नुभयो कि भाइरस भन्नुभयो त्यो मैले अहिले बुझिनँ होइन अब सम्मान गरेर बोल्नु होला पत्रकार ज्यू होइन मैले तपाईँलाई सम्मान गरेर सुन्नु मैले तपाईँलाई सम्मान बङ्गारो मकै खाने बङ्गारो फोकसम्म गरेर अड्केला विचार गरेर बोल्नुहोस् सामाजिक अभियन्ताकारी लेडी डनसँग बसिराख्नु भएको छ तपाईँ डन एकदमै खतरनाक बम भन्दा नि चर्को एकचोटि पड्केपछि देश पड्किने हरेक चाहिँ सामाजिक अभियन्ताकारीहरूको चाहिँ मुटुको ढ्याङ्ग्रो बजाउने शर्मिला वाइबाजीसँग बसिया छु अब तपाईँको पनि ढ्याङ्ग्रो बज्ने भयो अब मलाई त केले ढ्याङ्ग्रो बज्नु हामी अब उहाँ प्रविधिको देखेको चाहिँ हामीले धेरै वर्षौँ दसौँ पाँचौँ वर्ष भइसक्यो अहिलेसम्म बजिया छैन अब बज्छ भने तपाईँहरूको कुरा हो शर्मिला वाइबाजीलाई चाहिँ तपाईँको जुन सिन छ नि म्युजिक भिडियोमा तपाईँलाई देखेर यतिखेर देख्दाखेरि तपाईँलाई बा जस्तो लागेर त्यो बेला म्युजिक भिडियोमा देख्दा त उहाँको मुटु नै धड्क्यो अरे के भन्नुहुन्छ त्यतिखेर म बच्चा जस्तो लाग्यो यहाँ आउँदा बुढो जस्तो भन्नुभयो उहाँले होइन एउटा म्युजिक भिडियोमा तपाईँ भर्खरको देख्नुभयो अरे अब त्यो तपाईँले सुन्नु न तपाईँ बोलेर भन्नु न बोल्दिनँ म महादेवको 108 अवतारमा कहिले राम्रो अवतार हुन्छ कहिले अघोर अवतार हुन्छ त्यही प्रकाश भुजेल हो तपाईँले उहाँले देख्नु भएको चाहिँ कृष्ण कन्या तपाईँ पछिल्लो समयमा एउटा आरोप आएको छ तपाईँलाई यो आरोपलाई कसरी चिर्नुहुन्छ त्यो तपाईँको हातमा राख्नेछु तपाईँले के आरोप आएको छ भने तपाईँले चाहिँ आफ्नो ढ्याङ्ग्रो ठगाउनु छोडेर आफ्नो पेसा गर्नु छोडेर अरूको पेसा खोज्न गयो अरे तपाईँले मोडल पेसामा लागेर धेरैजना मोडलहरूको रासन छुटायो अरे भन्ने सुरु प्रश्न आयो यहाँ के भन्नुहुन्छ तपाईँ नाटक कुरा नगर्नु होइन तपाईँले आफ्नो ढ्याङ्ग्रो ठगाउने पेसा जिन्दगीभर मोडल बन्न जाने हो अर्काको मोडल बन्न नपाउने शर्मिला वाइबाजी बन्न नपाउने केही दिनपछि हामी दुईजना मन मिल्यो भने एउटा म्युजिक भिडियो खेल्दै होला केही दिनपछि मन मिल्यो भने विवाह गर्ने भन्ने जस्तो ल्याउनु पनि कुरो तपाईँले शर्मिलाजी के भन्नुहुन्छ होइन त्यस्तो होइन यस्तो हो प्रकाश भुजेललाई चाहिँ मैले प्राय विगत 5-6 वर्षदेखि चिन्छु नेपालकै ठुलो भाइरस भाइरस होइन भाइरल बाबा भनेर चिनिन्छ हामीले चाहिँ होइन जस्तो कि अब दुनियाँले समाजले चाहिँ के भन्छ भने त्यो रेको कुरा हामी लाग्ने होइन मैले पनि हिजोको दिनमा मैले पनि नराम्रो सोचेको थियो होइन मैले पनि हरेक कुराहरू चाहिँ प्रकाश
प्रकाश भुजेलको चाहिँ नराम्रो होला मिस्टेक होला भनेर चाहिँ मैले आफ्नै तरिकाले पनि उहाँसँग मैले कुराकानी पनि पुगेको थियो होइन हामी चौकीसम्म पनि हामी पुग्यो र उहाँले अहिले जुन काम गर्नुभएको छ जुन बिरामीको लागि उपचार गर्नुभएको छ होइन एकदमै राम्रो हो किनकि सबैले अब विश्वास भएर त आउने होइन विश्वास नभए किन आउँथ्यो र भनौँ न एउटा विश्वास जितेर एउटा प्रकाश भुजेलले चाहिँ विश्वास जितेर चाहिँ यहाँसम्म आएर चाहिँ उपचार पाउनु भनेको राम्रो मेरो आफ्नै दिदी इभन मेरो आफ्नै दिदी मनमाया तामाङ पनि एकदमै बिरामी अवस्थामा छन् होइन अनि त्यो हामी दुईजनाको टिकटक हेरेर चाहिँ मेरो दिदीले के भन्दा म त प्रकाश भुजेल गुरुकोमा जाने मलाई चाहिँ एकदम गाह्रो भएको छ उहाँकोमा गयो भने म निको हुन्छ भने त्यस्तो तर्कको कुराहरू पनि छ कि मेरो आफ्नै फ्यामिलीभित्र पनि उहाँलाई धेरै विश्वास गर्छ हामी आम जनताले विश्वास गर्छ भने हामीले विश्वास गर्ने नगर्ने चाहिँ किन होइन मान्छेले भन्छ युट्युब युट्युबमा हालेर मान्छेले भाइरल गरायो यो गरायो त्यो गरायो त्यो बकवास कुरा हो कि एउटा कुरा एउटा संस्था खोलेर होइन एउटा जुन एउटा आफूले गर्नुपर्ने एउटा होइन जुन एउटा आफूले गरेको छ नि जुन एउटा धर्म गरेर चाहिँ उहाँले चाहिँ कसैलाई को रोग निको पार्छ भने कसैलाई राम्रो गर्छ भने त्यो राम्रो कुरा हो होइन हरेक तपाईँले हिजो अस्तिसम्म उफ्रिनु भएको थियो नि बुर्क उफ्रियो प्रकाश भुजेल भने फटा हो मान्छे यस्तो हो कि मान्छेले कुरा नबुझिकन मान्छेले बोल्छन् पनि र भोलिको दिनमा मैले अब जति पनि मैले मात्रै फटा भनेर हुँदैन नि त होइन आम जनताले बोल्नु पऱ्यो हामी एउटाले मात्रै कराएर हुँदैन पनि होइन भोलि उहाँबाट केही मिस्टेक उहाँले गल्ती गरेछ भने यत्रो भगवान्लाई उहाँले साँची राखेर चाहिँ दुनियाँ मान्छेहरूको उहाँले एउटा उपचार गर्नुभएको छ होइन अब भोलि यही भगवान्को मा उहाँले झुटो रहेछ भने उहाँ त झुटो प्रमाण हुन्छ त्यतिखेर उहाँले आफू भएको तर आफैले बुझ्नुहुन्छ कि म चाहिँ के भन्छु भने अहिले एक त आम जनताले विश्वास गरेको कुरा पनि हो र हामीले पनि विश्वास गरौँ र सधैँभरि किनकि प्रकाश भुजेलले अहिले मात्रै झाँग्री काम गरेको होइन होइन मैले विगत थुप्रै भयो मैले देखेको पनि म धेरैचोटि पनि यहाँ आइसकेँ तपाईँले ठ्याक्कै भन्नुपर्दा उहाँलाई चिन्जा उहाँसँग चिन्जा उहाँलाई देखेको बोलेको चाहिँ कति भयो होला कति भयो 5-6 वर्ष भइसक्यो भयो होला हामी एउटा केसमै भेटेको थियो होइन उहाँको भनेपछि तपाईँ 5-6 वर्ष अगाडिदेखि नै भाइरस भइसक्नु भएको थियो थिएन भाइरस खिच्नु भयो किन सामाजिक सञ्जालमा हाल्नुभयो केको लागि हाल्नुभयो उहाँले त पक्कै बोलाउनु भएको त होइन सामाजिक कतिजना होइन कतिजना हुनुहुन्छ नि हामीसँग कुरा पनि छ होइन मैले कतिपय कुराहरू पनि भन्न नमिल्ने कुराहरू पनि छ यहाँ होइन सबैजनाले चाहिँ के भन्छ भने एउटा हामीले विश्वास गर्छ भने विश्वास गरौँ एउटा भगवान्लाई विश्वास गरौँ अब यत्रोजना यहाँ बिरामीहरू आएर लप्प छारपारा रोएको छ कराएको छ अघि मैले एउटा नानीको पनि त्यो बिरामी हेर्न सकेन होइन त्यत्रो रोएको छ आउनु गुरुबा आउनु भनेर भनिरहेको छ होइन त्यत्रो आम जनताले विश्वास गरेछ भने हामीले विश्वास नगर्ने किन होइन हिजोको दिनमा हामीले चाहिँ अब नबुझेर चाहिँ विश्वास नगर्यो होला अब अहिले त बुझ्यो नि त प्रकाशजी चाहिँ अहिले राम्रो हुनुहुँदो रहेछ राम्रो झ्याङ्री इभन मेरो फ्यामिलीले पनि उहाँलाई एकदम विश्वास गर्नुहुन्छ होइन मेरो फ्यामिलीले पनि पोर्चुगलदेखि पनि आएर चाहिँ उहाँसँग उपचार गर्छु होइन अब उपचारको लागि चाहिँ हामी एकदमै प्रकाश गुरुबा जाने जाने हो तिम्रो साथी रहेछ हामीलाई लगिदेऊ भनेर भन्नुभएको छ क्या मेरो फ्यामिलीले पनि अनि त्यही भएर चाहिँ हामीले चाहिँ विश्वास गर्नै पर्छ क्या अनि यत्रो संस्था खोलेर बसेको छ यो एउटा कुनै एउटा हुन्छ नि मान्छेले सानो गर्दा त मान्छेले कति कुराहरू खेदो खन्छ होइन अब उहाँले चाहिँ यत्रो राम्रो काम गर्नुभएको छ हामीले राम्रो नै भन्नुपर्छ मलाई त्यस्तो लाग्छ उहाँको गीतलाई पनि एकदमै सम्मान छ होइन साँच्ची अब म आएँ यतातिर तपाईँले भन्नुभएको थियो उहाँको म्युजिक भिडियो हेरेर तपाईँको मुटुको धड्कन ढुकढुक ढुकढुक भयो अरे त्यस्तो भन्दा पनि यस्तो हो मोडल एकदमै अब प्रकाश भुजेल भनेको चाहिँ अब एकदमै अब आफू पनि भर्खरको यङ हो अहिले यहाँ बाजेदेखि पनि तर अहिले लुगा भनेपछि अब यङ भनेपछि उहाँसँग पऱ्यो भने तपाईँ प्रेम गर्न सक्नुहुन्छ त्यस्तो होइन उहाँ अलरेडी त उहाँ एकदम म्यारिड हुनुहुन्छ होइन उहाँको तिनवटा मात्रै हो हजुर तपाईँले एकदम नटाक कुरा गर्दै हुनुहुन्छ है त्यस्तो कुरा होइन यो यस्तो यो जिस्केर चाहिँ नबोल्नु नि दर्शकहरूले हेर्छ यो भिडियो होइन रमाइलो फन्दा भए पनि जे भयो नि यत्रो दर्शकहरूले यत्रो दर्शकहरूले विश्वास गरेको एउटा गुरु होइन जस्तो कि अब हामीलाई पनि कतिपय कुराहरूमा पनि शर्मिला वाइबाले राम्रो कुरा गरेछ भन्ने अनि यस्तै कुराहरूले गर्दा हाम्रो पनि एउटा कुरो म सोध्छु अब तपाईँको सिरिजमा है जस्तो कतिपय व्यक्तिहरूले के भन्छन् भने यतिखेर होइन के अरे साइन्सको जमानामा यत्रो पढिलिएको जमानामा भन्छन् भूत प्रेत हुन्छ र भन्ने कतिले चाहिँ प्रश्न चिन्ह सुन्नु न मेरो प्रश्न सकिएको छैन मेरो फ्यामिलीमा पनि पढेको छ अब के गर्नुहुन्छ भन्नु न
मेरै फ्यामिलीमा पनि त्यस्तो रोगहरू आइरहेको छ कि मैले पनि विश्वास गर्ने थिएन यस्तो पनि हुन्छ र भनेर हुन्थ्यो कि मेरै फ्यामिलीभित्र मेरो दिदी पनि त्यस्तो उफ्रिने भुत्रुक भुत्रुक उफ्रिने आहा बौला जस्तो हुने भइरहेको क्या त्यो चाहिँ हस्पिटलमा हस्पिटलमा उपचार नभएर झाँग्रीले पनि हराएको त्यस्तो पनि मैले देखेको छु कि तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ यस्तो झाँक्री पेसामा चाहिँ जस्तो झाँक्री गरेर चाहिँ उपचार हुन्छ मलाई चाहिँ झाँग्रीले अहिलेसम्म म चाहिँ झाँग्रीबाट मेरो उपचार अलिक म चाहिँ गएको छैन जस्तो मेरो फ्यामिलीहरू चाहिँ एकदम झाँग्रीले विश्वास गर्नुहुन्छ होइन मैले सुनेसम्म होइन तपाईँ पहिला एकदम पातलो हुनुहुन्थ्यो अरे झाँक्रीकोमा गएर ढाङ्ग्रो छटाइसकेपछि तपाईँ मोटाउनु भयो अरे भन्ने सुने हो खालि उल्टो उल्टो बोल्छ होइन त्यो त अब शरीर त आफ्नो हुन्छ नि अब त्यो त्यस्तो त होइन होला अब त्यो झाँग्रीमा गएर मोटाउने फुगाउने त्यसो भए म त्यसो भए मेरो म बिहे नै गरेँ होइन त्यसो भए मलाई एउटा छोरा बनाइदिनु प्रकाशजी भनेर बनाइदिनुहुन्छ त अब कुरो आयो ल पुगेको भरमा उहाँले बनाउनुहुन्छ त होइन नि त्यो अब त्यो के गरी हुन्छ कसरी हुन्छ त्यो त तपाईँ कसरी जन्मिनुभयो त्यसपछि सरमिला जिल्ला छोरा चाहियो अरे दिनुहुन्छ त अब एउटा कुरा यस्तो अब उहाँलाई चाहिँदैन उहाँले पाउने भट्टे पाउनेवाला त होइन नहुने छ भने तन्त्र मन्त्र विधिको द्वारा चाहिँ औषधि खुवाएर चाहिँ हुनेवाला छ औषधि खुवाएर मात्रै हुन्छ औषधि खुवाएर त विवाह गर्न जरुरी छैन विवाह गर्न जरुरी हुन पर्यो त्यो औषधि खाएपछि विवाह गर्न पर्यो नि बिना बाउको तपाईँले अघि भर्खर भन्नुभयो नि अहिले भर्खर दबाई खुवाएर भन्नुभयो नि त एउटा कुरा याद गर्नुहोस् बिना बाउको बच्चा जन्मिँदै जन्मिँदैन तपाईँले अहिले भर्खर भन्नुभयो नि त दबाई खुवाएर हुन्छ भन्नुभयो नि त चाहिन्छ कि चाहिँदैन बाउ तपाईँलाई तपाईँलाई पनि बाउ चाहियो होला नि तपाईँ नि बिना बाउ जन्मिनु भन्नु होला जे चिज पनि मलाई डाउन मेरो मेरोतिर किन आउनुहुन्छ तपाईँ ल अब म भन्छु जस्तो तपाईँलाई चाहिँ होइन तपाईँले यो झाँक्री पेसा सिकेको आजसम्म कति वर्ष भयो आजसम्म मैले लगभग 8-9 वर्ष भयो किन ढाट्नु होइन 8-9 वर्ष म फिल्डमा नउत्रेको मात्र लाज लाग्थ्यो अरूले फुक्दा अरूले छता फाल्दा म पनि बिलिभ गर्ने थिएन म आफै पनि पहिला झाँक्रीहरूलाई घेडा गर्थेँ क्या म आफै पनि यहाँ हुँदैन यस्तो मैले योभन्दा 7-8 वर्ष अगाडि 9 वर्ष अगाडि भनौँ न भक्तपुरमा यति जान्ने म के जान्ने हो र त्यो बुवा बाँच्नुभयो या मर्नुभयो 74 वर्षको हुनुहुन्थ्यो उहाँको बुढी म रङ लाउन जाँदाखेरि ठङरङ्ग मेरो ठाउँमा ढल्नुभयो मैले फुक्दाखेरि उहाँको बुढी उठ्या थियो अझै पनि मैले विभिन्न पत्रकारहरूलाई जाउँ न त्यहाँ एकचोटि बुझौँ न भनिरहेको थिएँ क्या मैले फुक्दाखेरि त्यो आमा उठेर मलाई त्यतिखेर जमाना 500 पैसा र 1 बाल्टिन चामल दिएको थियो क्या त्यो यादहरू अझै छ भने बिचबिचमा मान्छेहरूलाई फुके ओडे होइन कसलाई पैसा लिए कसैलाई लिन होइन अनि लास्टमा एउटा काली माता हुनुहुन्थ्यो तिमी अब रोडमा अब यसरी नै आउनपर्छ सटर लिएर बस्नुपर्छ लाज लाग्थ्यो घरभित्र धुप बाल्दा पनि घरबेटीहरूले कति कराउँथ्यो काठमाडौँमा होइन के यस्तो बिना धुप बाल्या किन ढ्याङ्ग्रो बजा भन्थ्यो कराउँथ्यो होइन त्यो पीडाहरूलाई लुकाइ लुकाई पनि अब म भएन एकचोटि आउन त फिल्ममा भनेर एक झलक मात्र युट्युबमा आएको थिएँ विश्व खाए चाहिँ मलाई थाहा छैन अब म प्रश्न सोध्छु तपाईँ होइन अहिलेसम्म विवाह चाहिँ नगर्नु भएको कारण किन तपाईँ एउटा सुन्नु न मेरो प्रश्न सकेको छैन धेरैजना व्यक्तिले मन पराउनुहुन्छ तपाईँलाई होइन तपाईँ एउटा भाइरल व्यक्ति पनि हो धेरैजनाले फेसबुक मेसेन्जरमा त म्यासेज त गर्नु होला इभन सेलिब्रेटीहरूले अरूको सेलिब्रेटी तपाईँको गर्लफ्रेन्ड भनौँ न जस्तो होइन मैले त्यतातिर नजर उता नहेर्नु नि यता हेर्नु होइन अहिलेसम्म चाहिँ विवाह नगर्नुको मुख्य दोष चाहिँ के रहेछ तपाईँको यस्तो विवाह नगरेको होइन गरेको होइन मेरो छोरी पनि छ लगभग 12-13 वर्षको अहिलेसम्म गरेको छैन भन्नु होइन यस्तो हो मेरो श्रीमती चाहिँ छैन जो कि 12-13 वर्ष योभन्दा मेरो छोरी जब 4 महिनाको हुँदा मैले श्रीमतीले मलाई चाहिँ विदेश जान्छु भनेर गएको श्रीमती चाहिँ जो कि नफर्केर आइसक्यो उनले पनि मानेन र अहिले कतिपयले आरोप लगाएका छन् तपाईँलाई प्रकाश भुजेल केटी भनेपछि हुरुक्कै हुन्छ अरे भन्ने सुनेको छ अब केटा मान्छे हो केटी बिना त हुरुक्कै भइहाल्छ नि होइन केटी केटासँग केटा केटीसँग त त्यो त चलेको रीतिरिवाज अनुसारसम्म नहुने हो यो प्राकृतिकले बनाएको प्रकाश भुजेल यसरी बुझौँ त हामी भने तपाईँ नै बोका हो त्यो त त्यो त होइन तपाईँलाई मैले आरोप बाहिरको मान्छेले यसरी भनेको भएर मैले तपाईँलाई भनिरहेको भन्नेले त पछाडि जे पनि भन्छ नि पागल भन्ला कसैले कसैले बाउला भन्ला होइन कसैले यो फलाना ढिस्काना यस्तो उस्तो भन्नेले भन्दै गर्छ गर्नेले काम गर्दै गर्छ नभन्ने दुश्मन कसैले चाहिँ अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन जस्तो तपाईँहरूलाई आज सम्भवतः पहिलोचोटि एउटै फ्रेममा आउनु भएको छ होइन के भन्नुहुन्छ उहाँलाई तपाईँले चाहिँ अब मैले त के भन्नु नि अब उहाँले अब गरेको कामहरू मलाई एकदम राम्रो लाग्छ होइन जस्तो कि यो कामहरू चाहिँ सधैँभरि होस् होइन भोलि मान्छेले खुट्टा तान्ने मान्छेले राम्रो काम गर्दाखेरि चाहिँ खुट्टा तान्ने प्रक्रियाहरू धेरै हुन्छ होइन मान्छेले चाहिँ प्रकाश भुजेल आज पहिला कुन अवस्थामा थियो आज कुन अवस्थामा पुग्यो होइन त्यस्तो पनि हुन्छ होइन त्यो भएर चाहिँ अलिकति आफ्नो साथीहरूबाट अलिकति विश्वास लाग्ने को छ आफ्नो विश्वास लाग्नेसँग मात्रै अलिक सङ्गत गर्ने होइन अब राम्रोसँग काम
काम गर्दै जाने यत्रो बिरामीको उपचार उहाँले गर्दै हुनुहुन्छ भने राम्रो पनि हो होइन अब आम जनताले विश्वास गरेको कुरा हो हामीले पनि विश्वास गर्नै पर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन अब भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ त्यो त भोलिको समयले बताउने हो होइन अब प्रकाश भुजेलले चाहिँ अब राम्रो काम गर्दैछ अब भोलिको दिनमा नराम्रो मान्छेले बनाउन खोजेर त्यो टाइटलले गर्दा जुन एउटा मिडियाको टाइटलले गर्दा पनि प्रकाश भुजेलको जिन्दगी सकिने जस्तो पनि म देखिन्छु कि एउटा कुरा नि उसले भित्रभित्र राम्रो काम गरेको छ मान्छेले चाहिँ नाना थरी लेखेर हाल्ने मान्छेले चाहिँ अब एउटा प्रश्न गर्छु यो अब अझै पनि उहाँले आफ्नो बानी या आचरण होइन कामप्रति चाहिँ सुधार्नु पर्ने तपाईँलाई केही त्यस्तो केही देख्नु भएको छैन मैले त्यस्तो केही देखेँ मैले यहाँ आउँदै चाहिँ बिरामीहरू देख्यो होइन सुधार्दाखेरि यो सुधारेको भए त अझै राम्रो हुन्थ्यो होइन यस्तो छ प्रकाश भुजेलको बानी चाहिँ कस्तो छ भने अब फ्र्याङ्क बोल्ने खालको छ उहाँ चाहिँ मनमा पाप नलाग्ने खालको छ अनि त्यो कुराले मान्छेले चाहिँ नराम्रो भिडियो बनाइदिने होइन साथीभाइ बसिरहेको हुन्छ त्यस्तो नराम्रो सेन्सले चाहिँ मान्छेले चाहिँ यसलाई चाहिँ फसाउनु पर्छ यसलाई चाहिँ सकाउनु पर्छ भन्ने त्यो तरिकाको चाहिँ धेरै लागि परेको छ उहाँको पछाडि चाहिँ होइन मलाई पनि थाहा छ किनकि हाम्रो नाम लिन मिल्दैन पनि र उहाँले भोलिको दिनमा राम्रै काम गर्दै गयो भने भोलि यहाँबाट नि उहाँ माथि जानु सक्नुहुन्छ उहाँलाई अब देश विदेशी लिएर नेपालमा धेरैजना नेता हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो यहीँ देख्नु भएको छ केपी ओली शर्मा बुवादेखि उसले सबैले उहाँलाई मान्नु पनि हुन्छ र हामी पनि मान्छौँ होइन त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ कति कुराहरू चाहिँ कमी कमजोरीहरू छ भने पनि उहाँले चाहिँ अब गोप्य जस्तो हुँदैन अब त उहाँ सानोतिनो मान्छे होइन उहाँ त एउटा सेलिब्रेटी होइन अब प्रकाश भुजेल भनेपछि विश्वले चिन्छ अहिले राष्ट्रले चिन्छ होइन अब धेरै ठाउँबाट उहाँले सम्मान पनि पाउनु भइसक्यो होइन यहाँको उहाँको प्रुफ पनि छ हेर्नु होला पछाडि यो प्रमाणपत्रहरू देख्नु पनि भयो होला राष्ट्रले चिनेको मान्छे एउटा सम्मान गरेको मान्छे अब एउटा चाहिँ अब यो तरिकाले चाहिँ हुँदैन एउटा सेलिब्रेटी हो होइन भेट्ने बेलामा पनि कोसँग भेट्ने नभेट्ने भनेर चाहिँ आफूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ आफूले गर्नुपर्छ यो चाहिँ गर्नुपर्छ किनकि उहाँले चाहिँ जसलाई पनि भेट्ने यो त्यो भन्दै ठुलो पलेको होइन कि किनकि आफ्नो सुरक्षाको लागि पनि उहाँले गर्नुपर्छ कि नत्र भए भोलि कतिखेर कहाँनिर खुट्टा लगेर चिप्लिन्छ नि थाहा हुन्न यो हाम्रो नेपाली समाजमा एउटा प्रश्न गर्न चाहे तपाईँलाई होइन एउटा गरेर खाएर बसिरहेको व्यक्ति बाहिर समाजसेवामा पनि लागेको व्यक्ति जसले चाहिँ धेरैजनाले सुन्नु हामीले भन्दा नि उहाँले बढी गर्नुभएको छ समाजसेवा चाहिँ मैले देखिरहेको छु पशुपतिमा उहाँले पैसा बाँड्नु भएको छ पशुपतिमा उहाँले हरेक खानादेखि लिएर है धेरैजना मान्छेहरू भन्नुहुन्छ मलाई पनि कतिचोटि भन्नुहुन्छ तपाईँले बच्चाहरू पालेछ तपाईँलाई केही सहयोग चाहिन्छ भने भन्नु म तपाईँलाई दिन तयार छु भनेर कतिचोटि भन्नुहुन्छ क्या उहाँले गर्नु सक्ने चाहिँ गरेको छ है मैले चाहिँ देखेको छु यतिको चाहिँ कसैले नि गर्दैन कि हामीले नि गरेको छैन यतिसम्म हामीले पनि अब कति कुराहरू होइन हामीले चाहिँ आवाज राख्ने होइन जस्तो कुराहरू चाहिँ हामीले उठाउँछु हामीसँग भयो भने हामीले सहयोग गर्ने अस्ति भर्खरै सचिन परियार भाइलाई त्यत्रो बिरामी भयो त्यतिखेर हामीले सहयोग पनि गर्न गयो अनि त्यतिखेर चाहिँ नाम लिँदै हुनुहुन्थ्यो प्रकाश भुजेल सरको है प्रकाश भुजेल चाहिँ आउनु भएन किन होला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या त्यहाँनिर हाम्रो तर आइसक्नु भएको थियो एक दिन अगाडि जानुभएको थियो म तपाईँभन्दा एक दिन पछि गएको पछि कुरा गएको पछि पुग्नु भयो रहेछ मैले पनि देखेको थिएँ त्यो भिडियो अनि पछि मैले आउनु भएछ नि त भनेर मैले कमेन्ट पनि गर्दै थिएँ कि धेरैजनाले चाहिँ उहाँको नाम लिँदै हुनुहुन्थ्यो कि आउनु हुनु पर्ने उहाँ त जे कुरा पनि अगाडि सर्ने मान्छे भनेर कुरा गर्नुहुन्छ जे समाजसेवा पनि एकदमै राम्रो हुनुहुन्छ यहाँबाट जति पनि उहाँलाई अलिअलि बचेको स्टाफहरूलाई दिएर पनि उहाँले समाजसेवा गर्नुहुन्छ होइन मान्छेले खाएको लागेको मान्छेले टिकटक बनाएको देखेर चाहिँ मान्छेले नराम्रो नराम्रो टिकटकमा काटेर चाहिँ मान्छेलाई सकाउनुको लागि त्यो पछि परेको हुन्छ अब उहाँकै साथीभाइहरू कतिजना लागि परेको थियो कि आज प्रकाश भुजेललाई सकम यसलाई जसरी हुन्छ पत्र गरौँ भने त्यो भुजेल अब एकदम फ्र्याङ्क छ अब उहाँभन्दा दस दुई इन्च अगाडिको दाईहरू हुनुहुन्छ ए प्रकाश भुजेल तैँले हामीलाई पैसा दिने कि तेरो यो धाबा साबा उडाइदिउँ भने त्यो तरिकाको गुन्डागर्दी पनि आउँछ होला सायद होइन र एउटा कुरा के भने त्यस्तोलाई चाहिँ के भन्न चाहन्छु भने तिनीहरूलाई चाहिँ कानुनको कठोरमा ल्याएर उभाउनु पर्छ मलाई भने चाहिँ है हिजोको दिनमा त्यही मान्छेले प्रकाश भुजेल राम्रो झाङ्ग्रे आँगा भन्ने मान्छे चाहिँ आज चाहिँ त्यही मान्छेले चाहिँ मलाई के भनेछ भने प्रकाश भुजेल भनेको मान्छे चाहिँ फडा हो आँगामा छौँ हामी होइन यतिखेर तपाईँलाई मन पराउने मान्छे र तपाईँलाई मन नपराउने मान्छेलाई के भन्न चाहनुहुन्छ मलाई मन पराउनेलाई पनि धन्यवाद मन नपराउनेलाई नि विशेष गरी महाधन्यवाद मेरो लागि गलत कमेन्ट लेख्नेलाई पनि धन्यवाद नलेख्नेलाई पनि धन्यवाद लेख्नेलाई धन्यवाद अब उनीहरू लेख्दै गर्छन् गर्दै गर्छन् म अगाडि बढ्दै गर्छु आज जुन चिज शर्मिलाजीले मलाई भन्नु भने आफ्नै साथीभाइलाई पनि मन खोलेर भित्रको कुराहरू नगर्ने जो कि विश्वास नदिलो मान्छेलाई विश्वास नभएको मान्छेलाई विश्वास नगर्ने आज जुन चिज भन्नुभयो नि त्यो कुरा यहीँभित्र पनि षड्यन्त्र गर्ने मेरा साथीहरू छन् मलाई मिठो बोल्ने र मेरो कुरालाई बाहिर नराम्रो बोलाइदिने र अहिले उहाँले भन्नुभयो नि हिजोको दिनमा प्रकाश भुजेल राम्रो हो भनेर उहाँलाई नै सिफारिस गर्नेले आजको दिनमा फेरि नराम्रो होइन प्रकाश भुजेलले सबैजनालाई पाल्नको लागि यो धामी झाँग्रे काम गरे होइन नि यदि उनीहरूले आऊ न मेरो ठाउँमा बस म छोडिदिन्छु त ठाउँ
मैले के भनेको छु त यदि उनीहरूलाई लोभ लाग्छ होइन उनीहरूलाई अब त्यस्तै लाग्छ म नराम्रै मान्छे हो जस्तो लाग्छ भने आऊ आफै गर यो केन्द्र म उसलाई सुम्पिदिन्छु तर मैले जसरी उसलाई विश्व पार्नुपर्छ फेरि मान्छेलाई आउनुहोस् को छाती फर्काएर आउँछ प्रकाश भुजेलले जस्तो म काम गर्छु भन्नुहोस् म त्यो म बसेको ठाउँ छोडेर म गाउँ जान तयार छु मेरो बाटो म आफ्नो बाटो लाग्न तयार छु तर मैले जस्तो गरेर देखाउन पर्छ मैले जस्तो दिनदुखी गरिबलाई सहयोग गर्नुपर्छ मैले जस्तो मैले जतिजनालाई अहिले सहयोग गर्दै हिँडेको छु नि उहाँले भन्नु नि सावनजी अभियन्तामा हामीभन्दा अगाडि हुनुहुन्छ भन्नु भने तर हामीभन्दा अगाडि तपाईँहरू हो तर तपाईँहरूले उहाँहरूले नै सिकाएर त्यो बाटोमा छु नि त म आज उहाँहरूले गरेको देखेको भएर आज मैले त्यो सामाजिक अभियन्ता गर्दै हिँडेको छु उहाँहरूले यदि नगर्नु भए भए आज मलाई थाहा हुने थिएन नि शर्मिलाजीहरूले पहिला गर्नुभयो अभियन्ता होइन उहाँहरूले गरेको देखेर हामीभन्दा अगाडिको भाइरल हो नि त उहाँहरू त गरेको देखेर हामीले जस्तो कतिपय चाहिँ के भएको छ भने सामाजिक अभियन्ता हुँदाहुँदै ठग्यान्ती अभियन्ता पनि भयो नि त छन् धेरैजना यहाँ संस्थाको नाममा यहाँनिर चाहिँ बदनाम भित्रभित्र त पैसा दिन्छस् भने ले होइन भने तेरो तेरो यो झाँग्री गरेर खाने ठाउँ उडाइदिन्छौँ हामी यो हो हामीलाई चिन फेरि विचार गर हामी कस्तो मान्छे हौ भन्ने यहाँ डन गुन्डागर्दी अझै पनि गर्छ होइन यो स्वतन्त्र भन्छ नि मान्छेले लोकतन्त्र स्वतन्त्र के भन्छ नि तर यहाँ छैन धन्यवाद छ तपाईँलाई हस् विशेष गरी धन्यवाद अन्तिममा जाँदा जाँदै उहाँको गानाको लागि म्युजिक भिडियोको लागि के भन्न सक्नुहुन्छ गाना चाहिँ मैले पुरा हेरेको छैन होइन त्यो पोस्ट हेरेको थिएँ मैले उहाँले फेसबुकमा एउटा सामाजिक सञ्जालमा एउटा पोस्ट हाल्नु भएछ त्यो हेर्दाखेरि चाहिँ मैले चाहिँ प्रकाश भुजेल हो कि होइन भने म एकदमै मिस्टेक थियो होइन पछि मैले हजुर मिस्टेक पनि थियो अनि अहिले चाहिँ क्लियर थाहा भयो भने होइन उहाँले गाना पनि खेल्नु भएको रहेछ अनि खुसी पनि लाग्यो त्यो गाना चाहिँ चलाओस् भन्न चाहन्छु म चाहिँ होइन त्यो गीत के छ गीतको बोली के भन्छ सुन जस्तो माया के भन्छ अन्तिममा जाँदा तपाईँको गाना गाइदिनुहोस् न हामी जान्छौँ हजुर तपाईँ एक लाइन चाहिँ गाइदिनु न गाना तपाईँ र शर्मिला जी एउटा टिकटक पनि बनाएको हेर्न चाहन्छु होइन हामीले त 200-300 एउटा मेरो प्रकाश भुजेलको गानामा ए त्यो गानामा त्यो मेरो गानामा सुन जस्तो जस्तो के नामै मेरो गाना एकचोटि हेर्नै पर्यो अब त तनावै तनाव तपाईँहरू जस्तै तनाव दिने मान्छे टर्ने आउँछ नि अनि तनाव दिने मान्छे तपाईँहरूले तनाव दिने के कुरा लिएर आउने के कुरा लिएर आउने यो नहेरिकन थाहा नै हुँदैन यहाँ हेर्नुहोस् त अब कहिले आँखा च्याती च्याती हेर्नुहुन्छ कहिले बन्द गर्नु नहुँदा माया सुन जस्तो हुँदा माया जुन जस्तो ल धन्यवाद हस् थ्याङ्क यू सो मच अब एकलाइन गाउने माया सुन जस्तो हुँदा माया जुन जस्तो ल भयो होइन एक्सप्रेसनको साथ नाटक कुरा नगर्नु तपाईँ खालि ल्याङ ल्याङ गर्नुहोस् धन्यवाद छ तपाईँलाई